नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, आज हामीले कार्यक्रममा करको विषयलाई उठाएका छौँ। वास्तवमा आधुनिक कर प्रणालीको सुरुवात सन् 1779 देखि सुरुवात भएको पाइन्छ। त्यसपछि 1954मा फ्रान्सले कर प्रणाली लागू गरेसँगै कार्यान्वयनमा ल्यायो। त्यसपछि बिस्तारै अन्य मुलुकहरूले पनि समय अनुकूल कानुन अनुरूप लागू गर्दै गए। वास्तवमा आज हामी यो समग्र विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। नेपालको सन्दर्भमा कर प्रणाली कति व्यवहारिक कति अव्यवहारिक भन्ने विषयमा पनि केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ अर्थशास्त्री प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। हस्, धन्यवाद। नमस्कार सर। सन्चै हुनुहुन्छ? ठिक छु। आज हामीले करको विषयमा छलफल गर्ने जमर्को गऱ्यौँ। कर के हो भनेरै सुरुवात गर्न चाहे। वास्तवमा कर भनेको के हो? यो राष्ट्र निर्माणमा यसको भूमिका के हुन्छ? हेर्नुहोस्, अब कर भनेको चाहिँ तपाईँले शब्द नै कर। हामी कहिलेकाहीँ अरूले केही कुरा गर्ने मलाई मन त थिएन, कर लागि भएर यो गरे भने जस्तै यो राज्यलाई जनताले गर्ने अनिवार्य भुक्तानी भएको हुनाले नेपाली शब्द चाहिँ साह्रै एप्रोप्रिएट शब्द कर। अङ्ग्रेजीमा चाहिँ ट्याक्स भन्छ होइन, नेपालीमा चाहिँ कर। कर लागि भएर तिर्नुपर्ने, राज्यले जनताले राज्यलाई कर लागि भएर तिर्नुपर्ने कर। यो राष्ट्र निर्माणको लागि सभ्यताको विकासको प्रारम्भदेखि नै कर चाहिँ लगाउने चलन छ। वैदिक युगमा पनि आफ्नो कमाइको कुनै कमाइको 1/4 भाग, कुनै कमाइको 6 भागको 1 भाग, कुनै कमाइको 8 भागको 1 भाग, कुनै कमाइको आम्दानीको 16 भागको 1 भाग कर तिर्नु पर्थ्यो। र यो 5000 वर्ष अगाडि पनि चीनमा पनि त्यसै गरी 3000 वर्ष अगाडिदेखि चीनमा पनि कर लाग्थ्यो। र त्यसपछि इजिप्ट हुँदै हुँदै युरोप र 1779 देखि युरोपमा ब्रिटेनमा पनि ट्याक्स लाग्यो होइन। अब करको चाहिँ मैले यो यसको राष्ट्र निर्माणमा के छ महत्त्व भन्नुभयो नि। कर नभयो भने त देशै चल्दैन नि। एउटा संयुक्त परिवारमा पहिला हाम्रो संयुक्त परिवारको प्र्याक्टिस थियो नि होइन। अनि परिवारको मुलीलाई कमाएर अरूले विभिन्न क्षेत्रबाट कमाएर ल्याएर त्यो आफ्नो कमाइ नदिने भयो भने त्यो परिवारमा कसरी चाहिँ चलाउँछ त त्यो मुलीले होइन। अब जस्तो भनौँ, परिवारमा कोही धेरै कमाउने होला, कोही नकमाउने होला, कोही बिरामी होला, कोही बालक होला। अनि त्यो सक्नेले धेरै नसक्नेले थोरै दिएपछि त्यो मुलीले अनि त्योलाई खानेकुरामा, लत्ता कपडामा, स्वास्थ्यमा, शिक्षामा खर्च गर्थ्यो। अनि त्यो जसले त छैन उसलाई पनि त दिनु पर्थ्यो नि। जसले कमाएर ल्याएको थियो, कर पनि त्यस्तै हो। करले चाहिँ एउटा राष्ट्र निर्माण गर्ने भनेको एउटा राष्ट्रको चाहिँ नि संरचनाहरू निर्माण गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने, स्वास्थ्य शिक्षा जस्ता सामाजिक क्षेत्रको विकास गर्ने। अब नहुनेको हातमा नहुने अशक्तहरू अथवा चाहिँ नि निमुखाहरू, गरिबहरू, उनीहरूलाई पनि त्यसैबाट पाल्नु पर्यो। त्यस कारणले गर्दा यो त सभ्यता, एउटा विद्वानले के भनेका छन् भने यो करले चाहिँ को माध्यमबाट हामी सभ्यता किन्छौँ। कर अर्को एकजना न्यायाधीशले के भनेका छन् भने करको माध्यमबाट हामीले यो सुख किन्छौँ। तर करको उचित प्रयोग नहुँदाखेरि सुखको ठाउँमा दुःख हुनु चाहिँ बेग्लै कुरा हो। कर भएन भने राष्ट्रको परिकल्पना गर्न नै सकिँदैन। सर, हजुरले भन्नुभयो नेपालको सन्दर्भमा त कर शब्द एकदम सान्दर्भिक छ भनेर। के नेपाली जनताहरूले जुन रूपमा करलाई करका रूपमा तिरेका छन् नि अहिले, त्यो तर कर त उनीहरूले त्यसरी होइन नि, एकदमै चाहिँ खुसीका साथ तिर्न पाउनु पर्यो। त्यो कर सही रूपमा सदुपयोग भएको छ, भोलि मेरै लागि हो यो सदुपयोग हुने भन्ने उनीहरूलाई त्यो महसुस त हुने वातावरण हुनु पर्यो नि। त्यो अवस्था छ नेपालमा? तपाईँले भन्नुभएको कुरा के हो, कम स्माइल फाइल एन्ड गो भन्ने एउटा त्यो कोटेसन छ के। अब मान्छेले खुसीका साथ कर प्रयोग गर्नलाई, कर तिर्नलाई, अघि मैले शब्दको प्रयोग गरे चाहिँ करको शब्द शाब्दिक अर्थको कुरा गरेको र अङ्ग्रेजीमा compulsory tax is a compulsory contribution to the state by the people भन्ने कुरालाई लिएर अनिवार्य भुक्तानी हो भन्ने शब्दलाई हेर्दा नेपाली कर पनि अनिवार्य नै भुक्तानी, त्यहाँ भोलन्ट्रीनेस हुँदैन। र
बेन्जामिन फ्र्याङ्कलिनले के भनेका छन् अमेरिकी राष्ट्रपतिले कर र भनेको चाहिँ मृत्यु र कर चाहिँ अनिवार्य थियो, त्यसबाट उम्किन पाइँदैन भनेका छन्। अब कर चाहिँ अर्को तिर्नलाई पीडादायक पनि छ। एकजना समाजशास्त्री, महिला समाजशास्त्रीले के भन्नुभएको छ भने यो कर तिर्नु र बच्चा जन्माउनु त्यति नै पीडादायक हुन्छ भने कर तिर्नलाई त खल्तीको पैसा तिर्नु पर्यो। र तपाईँले भन्नुभएको चाहिँ अब कर तिर्दाखेरि कर जे उद्देश्यलाई तिरिया छ, जुन लक्ष्यलाई तिरिया छ, जुन प्रयोजनको लागि तिरिया छ, त्यही प्रयोजनमा त्यही ढङ्गले त्यो करबाट प्राप्त पैसा खर्च भएर तपाईँले मैले नागरिकले पाउने सेवा सुविधा त्यही स्तरको पाइयो भने चाहिँ त्यो पीडा हुँदैन। जब हामीले पाउने सुविधा चाहिँ त्यो स्तरमा पाउँदैनौँ है, सडक राम्रो हुँदैन, स्वास्थ्य सेवाहरू राम्रा गुणस्तरीय हुँदैनन्, महँगा हुन्छन्, बजारमा सार्वजनिक वस्तुहरू महँगा हुन्छन्, समय पाइँदैन, त्यति बेला चाहिँ के हुन्छ भने तपाईँले भन्नुभएको जस्तो अनि मान्छेले त्यो सेटिस्फ्याक्सन लिन सक्दैन र अनि कर तिर्नलाई हेजिटेसन गर्छ अथवा हिचकिचाहट गर्छ। त्यति बेला चाहिँ अनि मान्छेलाई कर तिर्नु चाहिँ त्यो कर लागि जस्तो त्यसरी अनुभूति हुने हो। सर त्यसो भए त नेपालको कर प्रणाली त असाध्यै हेजिटेसन टाइपको रहेछ नि, होइन? किन नेपाली जनताहरू अहिले खुसी छन् त? छैनन् पक्कै पनि छैन। अब यहाँले भन्नुभएको र अब कर नभई पनि नहुने, राज्य सञ्चालन गर्न 3टा तहका सरकार छन्। अहिले संविधानले 3टै सरकारलाई कर तिर्ने अधिकार पनि दिइदिएको छ, होइन? अब मूल करहरू सङ्घले सङ्कलन गर्छ, लगाउँछ, केही करहरू प्रदेशले लगाउँछ, केही करहरू स्थानीय तहले लगाउँछ, खास गरी सम्पत्तिमा आधारित कर र केही व्यवसायमा आधारित कर। त्यसरी हेर्दा 21 वटा कर तिर्नुपर्छ उनीहरूले। अनि शुल्क समेत हिसाब गर्ने हो भने त 31-32 वटा तिर्नु पर्दछ। तर पाउनुपर्ने सुविधा चाहिँ वास्तवमा त्यो स्तरमा न शिक्षाको क्षेत्रमा छ, न स्वास्थ्यको क्षेत्रमा छ, न यातायातको क्षेत्रमा छ, न खानेपानीको क्षेत्रमा छ, न सरसफाइको क्षेत्रमा छ, कहीँ पनि नभएको हुनाले मान्छेमा कर तिर्ने कुराप्रति अलिकति फ्रस्ट्रेसन चाहिँ छ। सर यो हाम्रो जस्तो यस्तो भद्रगोल कर तिराई भनौँ अथवा कर प्रणालीलाई के भनेर चाहिँ परिभाषित गर्ने हामी? अब भद्रगोलै त शब्द प्रयोग नगरौँ। यो के हुँदो रहेछ भने समयको गतिसँगै केही न केही सुधारै नभएको त होइन। आजभन्दा नेपालमा 2016 सालमा पहिलोचोटि आयकर लागू भयो है, आयकर लागू भयो। त्यति बेला 22 पेजको एउटा ऐनबाट चल्थ्यो त्यो। होइन, मैले भन्न खोजेको चाहिँ हाम्रो कर प्रणाली चाहिँ कस्तो हो त त्यसो भए? हाम्रो कर प्रणाली चाहिँ एकदम अचाक्ली नराम्रो पनि होइन, राम्रो यसमा कर प्रणालीमा हुनुपर्ने सबै गुण भएको कर प्रणाली पनि होइन। अब यो करलाई के हुन्छ भने कर चाहिँ सरल हुनुपर्छ, मितव्ययी हुनुपर्छ, न्यायिक हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने कुरालाई कर प्रणाली नीति बनाउँदा, करको प्रणाली निर्माण गर्दा, कर सम्बन्धी चाहिँ नि प्रशासनिक व्यवस्थापन गर्दा यी कुराहरू ख्याल गर्नुपर्छ। करमा मूलतः के हुन्छ भने वाइ टु बी ट्याक्स्ड, व्हाट टु बी ट्याक्स्ड, हाउ टु बी ट्याक्स्ड, वेन टु बी ट्याक्स्ड र होम टु बी ट्याक्स भनेको किन लगाउने, कहिले लगाउने, कसरी लगाउने, कसलाई लगाउने, केमा लगाउने, यी कुराहरू स्पष्ट हुनुपर्छ। र त्यो दृष्टिकोणबाट कतिपय कुराहरू हाम्रोमा कर प्रणालीमा स्पष्ट छैन। धेरै करहरू छन् र करको प्रशासन पनि गर्ने कुरामा पनि, जस्तो अहिले प्रदेश र स्थानीय तहमा पनि कर लाग्छ, तर उनीहरूमा त्यो कर सम्बन्धी ज्ञान पनि कम छ, लगाउनेलाई पनि ज्ञान कम छ, तिर्नेलाई पनि ज्ञान कम छ। विद्यालयहरूमा कर सम्बन्धी पाठ्यक्रमहरू छैन। कर किन, सबभन्दा पहिला त समाजलाई के ज्ञान दिनु पर्यो भने कर किन तिर्ने त, कर नतिर्यो भने हामी के पुग्छौँ भन्ने ज्ञान दिनु पर्यो। र त्यो करबाट आएको पैसा कहाँ खर्च गर्नुपर्छ त, राज्यको दायित्व के हो त? अघि मैले भने एउटा संयुक्त परिवारको मुलीले विभिन्न सदस्यले ल्याएर दिएको, कमाएर दिएको पैसा त्यो परिवारको लालन पालनमा खर्च गर्नलाई दिएको हो। र त्यसै गरी राज्यले पनि आफ्नो जनताको, नागरिकको लालन पालनलाई खर्च गर्नुपर्ने ठाउँमा, अनावश्यक ठाउँमा खर्च गर्ने, भ्रष्टाचारमा जाने, होइन, चुहावट हुने हुँदाखेरि अनि जनतामा असन्तुष्टि बढ्छ।
र अघि मैले भने संयुक्त परिवारमा त्यो मुलीले दिएको पैसा जुवा खेल्यो भने के हुन्छ त? सन्तुष्टि हुन्छ त्यो परिवारका सदस्यमा? हुँदैन। त्यस्तै हो, राज्य पनि एउटा परिवार जस्तै भए हुनाले हामी कहाँ छैन। अब यहाँले देख्नु भएको छ कतिपयमा चाहिँ ठुला मान्छेहरूले राज्यबाट सुविधाको नाममा धेरै पैसा लिएका छन्। कतिपयले चाहिँ सामान्य आधारभूत स्वास्थ्य सेवा पनि पाएका छैनन्। खाना नआउनलाई बाटामा गएर लाइन बस्नु परेको छ भनेपछि यो महामारीको समयमा। त्यस कारणले गर्दा कर तिर्ने विषयमा चाहिँ मान्छेमा अलिकति वितृष्णा, बेखुसी हुनु स्वाभाविक हो। यसमा सुधारका धेरै गुन्जाइस छन्। सुधारको कुरा अलि पछिल्लो उसमा गरौँला। हजुर सर, यो सामान्यतया मान्छेहरूले असल कर प्रणाली भन्ने गर्छन् नि, वास्तवमा यो चाहिँ भनेको कस्तो खालको कर प्रणाली हो? अब कर प्रणाली चाहिँ हामी कहाँ कहिले राजनीतिज्ञहरूले बजेट निर्माण गर्दा, चाहे विनियोजन पक्षमा होस् चाहे आय पक्षमा होस्, त्यो फेयर हुनुपर्ने, पपुलर बनाउनु पर्छन्। कर प्रणाली पपुलर होइन, फेयर हुनुपर्छ। ट्याक्स सिस्टम सुड बी फेयर, नट पपुलर। त्यस कारण फेयर कर प्रणाली भनेको करमा दुईटा कर हुन्छ, एउटा प्रत्यक्ष कर हुन्छ, एउटा अप्रत्यक्ष कर हुन्छ। प्रत्यक्ष कर भनेको चाहिँ तपाईँले हामीले तिर्ने गरेको आय कर, सम्पत्तिमा लाग्ने कर, त्यो चाहिँ क्षमतामा आधारित। जोसित भनेको धेरै सम्पत्ति छ उसले कर तिरोस्, जसले धेरै आय छ उसले कर तिरोस्, थोरै आय भएकाले कर नतिरी बस्नु परोस्। जस्तो अहिले विश्वमै करको दरहरू हेर्ने हो भने आयकरकै दर पनि हाम्रो दर अब उच्च दर भएका देशहरूमा पुगिसक्यो। आजभन्दा 10 वर्ष अगाडि चाहिँ हाम्रो दर कम थियो है, किनभने अरूले घटाउँदै लगे, हामीले घटाएका छैनौँ। अब अहिले तपाईँले सामान्य एउटा मजदुरले पनि 1% कर त तिर्नै पर्छ। नभए पनि तपाईँको अलिकति 4 लाखभन्दा बढ्न साथ 10% तिर्नु पर्यो, 5 लाखभन्दा बढ्न साथ 7 लाख बढ्न साथ 20% तिर्नु पर्यो, त्यहाँबाट बढ्न साथ 25%, 30%, 36%सम्म कर तिर्नुपर्छ भनेको त्यो न्यायिक भएन त्यो कर प्रणाली। हामी प्रगतिशील कर प्रणालीको कुरा गर्छौँ, हाम्रो कर प्रणाली प्रगतिशील होइन। हाम्रो कर प्रणाली समानुपातिक कर प्रणाली हो, एक। दोस्रो कुरा चाहिँ अब अप्रत्यक्ष कर चाहिँ के हुन्छ भने, अप्रत्यक्ष कर भनेको मूल्यवृद्धि कर अप्रत्यक्ष कर हो, कस्टम ड्युटी अप्रत्यक्ष कर हो, अन्तःशुल्क अप्रत्यक्ष कर हो। यिनीहरू चाहिँ के हुनुपर्छ भने सेवा सुविधामा आधारित हुनुपर्छ। सर, फेरि हाम्रो अर्थमन्त्रीले त समावेशी कर प्रणालीको कुरा पनि गर्दै आउनु भएको छ बारम्बार सार्वजनिक फोरमहरूमै। वास्तवमा यो भन्न खोज्नु भएको चाहिँ के, कस्तो अहिलेका हामी कहाँ भएको प्रणाली भन्दा फरक हो? उहाँले कसरी भन्नुभएको हो मैले त बुझिनँ। म करकै विषयमा मैले भने यो मेरो 20वटा किताब मध्ये यो 11औं चाहिँ करको मात्रै किताब हो र विश्व करको समीक्षा गरिएको छ। अब कर चाहिँ नि समावेशी, कर त सधैँ समावेशी हुन्छ नि कर, तर प्रगतिशील छ कि छैन, सामाजिक न्यायलाई त्यसले सम्बोधन गरेको छ कि छैन, त्यो करका अप्रत्यक्ष करका दरहरू र कर प्रशासन गर्दाखेरि त्यसको लागत, त्यसको मेन्टेनेन्स खर्च आदिमा आधारित छ कि छैन। जस्तो उदाहरणको लागि हाम्रो कर प्रणाली न्यायपूर्ण छैन भन्ने कुरा म सामान्य एउटा उदाहरण प्रस्तुत गर्दछु। जस्तो तपाईँले भ्याट तिर्नुहुन्छ, अहिले तपाईँले चाहिँ एउटा रेस्टुरेन्टमा गएर बस्यो भने पनि भ्याट तिर्नुहुन्छ है, त्यहाँ 10% चाहिँ सेवा शुल्क तिर्नुहुन्छ। 100 रुपियाँको बिल उठ्यो भने 10 रुपियाँ 100 सेवा शुल्क तिर्नुहुन्छ, अनि त्यसमा 110 मा 13% भ्याट तिर्नुहुन्छ। त्यति गर्दाखेरि तपाईँले झन्डै 14% जति तिर्नुहुन्छ, 24% जति पुग्न है। 24% भनेको 1/4 चाहिँ तपाईँले कर तिर्नुहुन्छ, सेवा शुल्क र सरकारलाई तिर्ने ट्याक्स गरेर तिर्नुहुन्छ। अब त्यसमा मूल्यवृद्धि कर चाहिँ हाम्रोमा के छ भन्दा त्यो एउटा दर छ, हामी कहाँ 13% कर लाग्छ। बच्चाले खाने डब्बाको दुध, प्रशोधित गरेको दुधलाई अनि हामी त्यही 13% कर लगाउँछौँ है। अनि रक्सी, यो त्यो ब्लू लेभल रक्सी, ब्ल्याक लेभल रक्सीमा पनि 13% ट्याक्स। त्यो कहाँको सामाजिक न्याय भयो? त्यसकारण मैले पटक पटक राज्यलाई के भनिराखेको छु भने राज्यले मूल्यवृद्धि करमा 2टा कर लगाउनु पर्छ, 2टा दर लगाउनु पर्छ।
धेरै दर लगाउँदा चाहिँ प्रशासनमा अलिकति समस्या आउँछ। तर दुईटा दर भनेको शून्य दर समेत गर्दा 3वटा दर, विश्वका 2 दर्जन भन्दा बढी मुलुकमा यो 2 दर प्रणाली लागू भएको छ। किनभने एउटालाई चाहिँ स्ट्यान्डर्ड रेट भनेर भनिन्छ, अर्को चाहिँ आधारभूत अथवा बेसिक रेट अथवा रिड्युस्ड रेट भनेर भनिन्छ। जस्तो बेलायतमै भयो, यो युनाइटेड किङडममै भयो, तपाईँको चाहिँ नि 20% चाहिँ कर लाग्छ, मूल्यवृद्धि कर 20%, पहिला 17 थियो, अहिले 20% बनायो। तर चाहिँ नि त्यहाँको आधारभूत कर मूल्यवृद्धि कर नै कति लाग्छ, 5% भनेको ग्रोसरी जस्ता कुरामा। त्यस्तो भयो भने चुहावट पनि रोक्न सकिन्छ, अति आवश्यक कुराहरुमा चाहिँ कम। थ्रेसहोल्ड पनि, थ्रेसहोल्डको जुन अहिले कारणले गर्दा नेपालमा मूल्यवृद्धि करमा मलाई लाग्छ उठ्नुपर्ने रकमको झन्डै 30 देखि 40% सम्म लुज भएर गएको छ। त्यो रकम त्यो केले गर्दा भएको छ भन्दा एउटा खुला बोर्डर छ हाम्रो, त्यहाँ हामीले अनुगमन राम्रो गर्न सकेका छैनौँ भन्सार प्रशासनमा। अर्को चाहिँ हाम्रो चाहिँ थ्रेसहोल्डले गर्दाखेरि पनि चुहावट भएको छ। विविध कारणले जुन चुहावट पनि रोक्न सकिन्छ, थ्रेसहोल्डको चाहिँ नि हटाएर कमर्सियल म्यानेजमेन्ट गर्न सकिन्छ, पटक पटक भने हो। त्यस कारण यस्ता थुप्रै अन्याय भएका चुहावटलाई बाटो दिने क्षेत्रहरू छन्। त्यसैले अघि मैले भने त्यो 1% कर किन लगाउने? 1% कर भनेको सामाजिक सुरक्षा कर भनेको हिजोको दिनमा 2066 सालमा पहिलोचोटि लगाउँदा किन लगाएको भने त्यो चाहिँ त्यो पैसाबाट आएकोलाई त्यति बेलाको बजेट वक्तव्यको अङ्ग हेर्नुभयो भने शब्द नै के देखिन्छ भन्दा सामाजिक सुरक्षा कोष खडा गर्न भनेर गरेको। अहिले हामी सामाजिक सुरक्षा कोषमा अरू नै बाट पैसा काटिन्छ हैन, योगदानमा आधारित बनाइसक्यौँ। त्यहाँ जान्छ भने यो चाहिँ इन्कम ट्याक्स हो। यो इन्कम ट्याक्सको 1% मा किन लगाउने भनेपछि जसले 40,000 रुपियाँ कमाउँछ उसले 400 तिर्नु पर्यो, 4,000 कमाउँछ उसले 40 किन तिर्ने भन्दा उसले 40 रुपियाँ त गरिब मान्छेले त 400 रुपियाँले त छोराछोरीलाई कापी कलम त किन्थ्यो होला, एउटा भोटो त किनिदिन्थ्यो होला। त्यसकारणले जुन कर प्रणालीमा कर तिर्नको कारणले गर्दा आधारभूत स्वास्थ्य सुविधाबाट वञ्चित हुन्छ, खाना लाउनेमा उसको प्रभाव पर्छ, खानेकुरामा आधारभूत चाहिँ नि खानेकुरामा प्रभाव पर्छ, आधारभूत लाउने कुरामा प्रभाव पर्छ भने त्यो कर प्रणालीलाई हामीले प्रगतिशील कर प्रणाली भनेर भन्दैनौँ। त्यसो भए त हाम्रो कर प्रणाली त अव्यवहारिक कर प्रणाली रहेछ नि त सर। अघि हजुरले भनिहाल्नुभयो कर चुहावटका कुराहरू त बारम्बार हामी कहाँ आउने गरेका छन् होइन। अब यो असमान तरिकाले चाहिँ कर लगाइदिँदाखेरि त यो चुहावट त जारी नै रहने रहेछ, यसलाई कसरी व्यवहारिक मान्ने त? अब हेर्नुहोस्, मैले भने नि कर प्रणाली सबै ढङ्गले बेकामे चाहिँ होइन, तर थुप्रै सुधार गर्नुपर्ने पक्षहरू छन्। मैले भने जस्तै गरी यसमा पनि अव्यवहारिक कुराहरू धेरै छन्। अव्यवहारिक कुरा साना साना पनि हेऱ्यो भनेदेखि छ। मैले अघि एउटा कुरा गरेँ। अर्को तपाईँले यो मेडिकल क्रेडिटमा ट्याक्स भनेर 750 रुपियाँ दिन्छ, त्यो व्यवहारिक छ? अहिले तपाईँले कसले रिकर्ड राख्ने? तपाईँलाई 40-50 हजार रुपियाँ, 1 लाख 1.5 लाख रुपियाँ मान्छेलाई, सामान्य मान्छेलाई खर्च लाग्छ कि त त्यो हाम्रो युनिभर्सल इन्सुरेन्स ट्याक्स सिस्टमलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो, त्यो हटाइदिए हुन्छ त्यो 750 को। भनेपछि त्यो यो के भएको भन्दा ब्युरोक्रेटिक लेभलबाट भएका सुध हुन खोजेका त्यो खुद्रा स्तरका सुधारहरू गर्न खोज्दाखेरि यस्ता अव्यवहारिक कुराहरू पनि रहन गएका छन्। तपाईँले अव्यवहारिक कुराहरू अन्तशुल्कमा पनि छ, मूल्यवृद्धि करमा पनि छ, भन्सारका दरहरूमा पनि छन् हैन। त्यसकारणले गर्दा अव्यवहारिक पक्षहरू थुप्रै ठाउँमा छन्, त यसको लागि समग्रमा कर प्रणालीमा सुधार गर्नु आवश्यक छ। फेरि अर्को कुरा अर्थमन्त्रीले अहिलेको कर उठ्ने जुन क्षमता छ हामीसँग त्यसलाई चाहिँ दोब्बर बनाउने भन्नुहुन्छ। अब हामी कहाँ चाहिँ कर अझ दोब्बर बनाउने गरी लगाउन सक्ने क्षेत्रहरू चाहिँ के छन् त? अहिले तपाईँले भन्नुभयो यो व्यवहारिकै हो यो कर प्रणाली चाहिँ नि हाम्रो असल कर प्रणाली हो कि होइन भनेर माप्दाखेरि त्यसका केही सूचकहरू मापदण्डहरू छन् क्या। त्यसलाई हेर्दाखेरि के गर्नुपर्छ, हामीले ओभर ट्याक्स सेसन अथवा अति कर लगाइसक्यौँ कि अथवा त्यो त कम छ भनेर हेर्ने 2-3वटा मापदण्डहरू छन्। जस्तो एउटा चाहिँ मापदण्ड भनेको ट्याक्स र कुल गार्मेन्ट उत्पादनको बीचको अनुपात कति छ भनेर हेऱ्यो भने यो अनुपात जस्तो युरोपियन कन्ट्रिजहरूको त्यो अनुपात 40% छ। उनीहरूको किनभने प्रति व्यक्ति आय नै बढी छ
होइन। डेनमार्कको प्रति व्यक्ति आय कति छ? 1,04,000 छ है। अब त्यसपछि ओइसिडीका कन्ट्रिजहरूको 30%, 34% छ। र हाम्रो साउथ एसियामा चाहिँ जहाँ चाहिँ नि इमर्जिङ कन्ट्रिजहरू छन् र अल्पविकसित देशहरू छन्, त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको कर साउथ एसियामा चाहिँ त्यो सरदर दर 14% छ। भारतको 18% छ त्यो अनुपात र कर र कुल गार्हस्थ्य उत्पादनको अनुपात। नेपालको चाहिँ कति छ भन्दा करको मात्रै राजस्वसँग हेऱ्यो भने त 22% झन्डै पुगेको छ, करको हेऱ्यो भने 20% छ। भनेपछि त्यहाँ हामी त्यसै ओभर ट्याक्सेसन भइसकेका छौँ। ओभर ट्याक्सेसन जिडिपीसित हेऱ्यो भने। अर्कोतिर कर ल्याएर कहाँ प्रयोग गर्ने भन्दा डेभलपमेन्टमा प्रयोग गर्ने हो। तर डेभलपमेन्टमा प्रयोग गर्नलाई चाहिँ हामी दिनानुदिन बढी ऋण लिन खोजिराखेका छौँ। 5 वर्ष र अहिले भन्दा ऋणको अङ्क बढेर दोब्बर भएर गइसक्यो। कुल गार्हस्थ्य उत्पादनसँग ऋणको अङ्क 24%बाट अहिले 37%, 38% पुगिसकेको अवस्था छ। त्यस कारण यहाँ संरचनागत त्रुटि छ, थुप्रै त्रुटि छ। त्यस कारण अब क्षमता बढाउने भने त करको क्षमता बढाउने भने चाहिँ के भने लगानी बढ्नु पर्यो, आन्तरिक उत्पादन बढ्नु पर्यो। हजुर, जुन रूपमा हाम्रो कर सङ्कलनको प्रवृत्ति पछिल्लो समय बढेको छ, हुन त एकात्मकबाट सङ्घीयतातर्फ गइसके, शासन प्रणाली गइसकेपछि चाहिँ यो भार भयो जनतालाई भन्ने गरिन्छ नि, होइन? यो यस्ता कुराहरूमा चाहिँ हामीसँग कानुन पनि त छ होला नि, अनावश्यक कर लिन पाइँदैन भनेर कानुनै छ नि, होइन र? यो जबरजस्ती कर लिन पाइन्छ र होइन? यसो छ, एउटा चाहिँ कानुनभन्दा बाहिर गएर त संविधानले पनि के भन्छ भने कानुन बमोजिम बाहेक कर लिन पाउँदैन भनेको छ। दुईटै तहका सरकारलाई भने, एउटालाई मात्रै होइन। कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन पाइँदैन भनेछ। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेको है। अब अनि राजनीतिक दलहरूले फटाइ गर्दै हिँड्न पाउँछन् र? तपाईँले भने क्लियर गरिदिन्छु। एउटा त कानुन नबनाइ लाउनै पाइँदैन, त कानुनै पनि अहिले दोहोरो मार पर्ने गरी कानुन बनाएका छन्। फेरि कानुनै अनुसार उठाएको छ, तर त्यो कानुन पनि ठिक पुनरावलोकन। म उदाहरण दिन्छु त्यसमा पनि। जस्तो स्थानीय तहले बिजनेस ट्याक्स उठाउँछ, हो, दिएको छ, कानुनले दिएको छ, संविधानले दिएको छ। तर त्यो 753 वटा स्थानीय तहले त्यो व्यवसाय कर, जबकि केन्द्रले आयकर भनेर लिन्छ, त्यसमा भ्याट हुने वस्तु छ भने, मूल्यवृद्धि कर लाग्ने वस्तु छ भने त्यसमा मूल्यवृद्धि कर पनि लिन्छ, त्यसमा हो, अन्य कुरा पनि लिन्छ। तर त्यहाँ स्थानीय तहलाई बिजनेस, तर त्यो के आधारमा उठाउने त? त्यो आयको आधारमा उठाउने कि कारोबारको आधारमा उठाउने कि लगाएको पुँजीको आधारमा उठाउने कि त्यो व्यवसायको प्रकृतिको आधारमा लगाउने कि? त्यो चाहिँ स्पष्ट होइन। त्यो लोकेसनको आधारमा लगाउने कि? खोइ समग्र युनिफर्मिटी देखाउने गरी एउटा जनरल छाता कानुन हुनुपर्छ कि पर्दैन? त्यो छैन। अनि त्यस कारणले गर्दा विभिन्न 753 वटाले आफ्नो आफ्नो ढङ्गले लगाइदिएको छ। लगाउँदाखेरि के भयो भन्दा डबल भएको छ। त्यसै गरी एडभर्टिजमेन्ट ट्याक्स पनि डबल हुन्छ, किनभने एडभर्टिजमेन्ट ट्याक्समा भ्याट पनि लागिराखेको छ, फेरि अर्को लगाउँछ। यसले गर्दा के भने उही खालको प्रकृतिमा धेरै खालका कर तिर्नुपर्ने, धेरै ठाउँमा क्लियरेन्स लिनुपर्ने, धेरै ठाउँमा जानुपर्ने हुँदा मान्छेको समय पनि जान्छ, पैसा पनि जान्छ। अनि त्यसले के भन्छ, कम्प्लायन्स कस्ट भन्छ नि, सहभागिताको लागत बढाइदिन्छ। अनि राज्यप्रति जनता रुष्ट हुन्छ। त्यसकारण कानुनमै संशोधन गर्नुपर्छ, कानुनमै एकरूपता ल्याउनुपर्छ। हजुर सर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, होइन? हाम्रा चुनौतीहरू त धेरै छन्, सुधारका पाटाहरू पनि धेरै छन्। यो कुरा चाहिँ तत्काल सुधार भयो भने सहज हुन्छ भनेर के छन् पर्टिकुलर कुराहरू? हेर्नुहोस्, अब सुधार गर्ने सबभन्दा पहिला संविधान हेर्नु पर्यो हामीले। संविधान हामीले के भने समाजवाद उन्मुख अर्थव्यवस्था भनेका छौँ। हामी समाजवादमा जान खोज्या होला नि त त्यो त। यद्यपि संविधानले समाजवाद उन्मुख अर्थव्यवस्थाको परिभाषा गरेका छैन। त्यस कारणले राजनीतिक दलहरूले, राजनीति गर्नेहरूले र राज्यले चाहिँ नि समाजवाद उन्मुख अर्थव्यवस्था भने के हो भन्ने कुरा पहिले परिभाषित गर्नु पर्यो। त्यो भित्र बसेर अनि कर प्रणालीको सुधारको कुरा गर्नुपर्ने हुन्छ। अब यही भित्र सुधारका कुरा तपाईँले गर्नुपर्ने हो। कर सुधारका जम्मा 4वटा चाहिँ नि एप्रोच छन्, क्या विधि पद्धतिहरू छन्। एउटा चाहिँ यो कर प्रशासनले नै यसो गरौँ भन्छ, उनले जानेको बुझेको कुरामा इन्क्रिमेन्टल हिसाबले हिजो यति % थियो, अब यति कर उठाउनुपर्छ, त्यस कारण यो सानातिना सुधार यहाँ गरौँ भनेर ल्याउँछ। अहिले हामी धेरै चल्यौँ त्यसमा। अब दोस्रो भनेको चाहिँ कहिलेकाहीँ अस्ति महामारी आयो, पेन्डेमिक आयो,
होइन। त्यसरी चाहिँ भूकम्प अरू त्यस्तै चाहिँ बाढी पहिरो यो बेला आएकोमा खास खास क्षेत्रलाई त्यो घटनासित जोडेर कुनमा करमा सुविधा दिने, कुन कर थप लगाउने, कुन कर बढी लगाउने होइन भनेर चाहिँ नि हेर्नु पर्ने हुन्छ। त्यो घटनाप्रद हुन्छ। अर्को चाहिँ खास क्षेत्रमा लगानी बढाउनलाई, लगानीलाई प्रोत्साहित गर्नलाई, जस्तो चाहिँ भन्यो पहाडी क्षेत्र दुर्गम क्षेत्रमा लगानी गर्यो भने, सिएजमा बाटो लगानी गर्यो भने होइन, उत्पादनमूलक क्षेत्रमा लगानी गर्यो भने यो करमा यति छुट हुन्छ, हाइड्रो पावरको सेक्टरमा लगानी गर्यो भनेर अहिले नि छ नि त्यो केही हो, त्यस्तोमा गर्ने सुधारको एउटा आउँछ। अर्को अन्तिम सुधार भनेको चाहिँ कम्प्रिहेन्सिभ रिफर्म भनेको सबै कुरालाई लिएर हामी अहिले 3-4 कुराले हाम्रो कम्प्रिहेन्सिभ सुधारको ट्याक्समा कम्प्रिहेन्सिभ सुधारको आवश्यकता छ। एउटा हामी सङ्घीयतामा प्रवेश गरेर सङ्घीयताको कारण हिजोको ट्याक्स सिस्टमबाट डिपार्चर गरेका छौँ। संविधान तह नै अधिकारहरू नै डिपार्चर भयो। त्यसलाई मिलाउनलाई अघि मैले भनेका विसङ्गतिहरू हटाउनलाई एक। दोस्रो कुरा विश्वमै करका दरहरू घटाउने। करका दरहरू घटायो भने के हुन्छ भने मान्छे कम्प्लायन्स बढी हुन्छ, सहभागिता बढ्छ। त्यसकारण करका दरहरू घटाउने भन्ने विश्वमै प्रवृत्ति बढेर आएको छ। करमा दरको चाहिँ दर चाहिँ जोखिमसित जोडिया हुन्छ। करको दर धेरै दर छ भने छल्दाखेरि पाउने फाइदा हुन्छ नि प्राप्ति, त्यो चाहिँ ठुलो दरमा धेरै प्राप्ति हुन्छ। करका दर थोरै भयो भने छल्दा हुने प्राप्ति र त्यो जोखिम चाहिँ बराबर हुन्छ, अथवा जोखिम बढी भयो भने छल्दैन होइन। तुलोमा राखेर हेरे जस्तो हेर्छ त्यो कर छल्नेले। त्यसकारण करका दरहरू घटाउने कुरा अर्को चाहिँ अहिलेको जुन महामारीको समेतका विषयवस्तुले र हाम्रो अहिलेको अघि मैले भने जिडिपीमा ट्याक्सको रेसियो आदि कुराले संरचनाभित्र हेरेर यी 3 मूल कुराहरूलाई हेरेर प्रत्यक्ष कर, अप्रत्यक्ष कर र अन्य 3टा तहका करहरू सँगै जोडेर समग्रमा कर प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता छ। हस् सर, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।